नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज, आजको भिडियोमा चाहिँ म कुरा गर्दै छु Realme C25s को बारेमा। यो स्मार्टफोन भने केही समय अगाडि चाहिँ मलेसियामा लन्च भएको थियो। मलेसियामा पनि एकदमै राम्रो प्राइसमा चाहिँ लन्च भएको थियो फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भनेर। सो फाइनली चाहिँ इन्डियन मार्केटमा लन्च भइसकेको छ। इन्डियन मार्केटमा पनि राम्रै प्राइसमा चाहिँ लन्च भएको छ। सो आज यसैको बारेमा कुरा गर्दै छु, के फिचर स्पेसिफिकेसन रहेका छन् र हाम्रो नेपाली बजारमा कहिलेसम्म देख्न सकिनेछ र के कति प्राइसमा चाहिँ नेपाली बजारमा लन्च हुने सम्भावना चाहिँ रहेको छ। सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। यदि आजको भिडियो चाहिँ हजुरलाई मन पर्यो भने भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र Realme C25s को ओभरअलमा कुरा गर्ने हो भने 6.5 इन्चको HD प्लस IPS LCD डिस्प्ले देख्न सकिन्छ। ओभरअल डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने प्राइजिङलाई हेर्ने हो भने डिसेन्ट खालको चाहिँ मान्न सकिन्छ। पछाडिपट्टिको डिजाइन चाहिँ प्लास्टिकले गरिएको छ। सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने Android 11 देख्न सकिन्छ Realme UI 2.0 का साथ। एन्ड्रोइड एक्सपिरियन्स पनि राम्रै देख्न मिल्नेछ र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने MediaTekको Helio G85 चिपसेट प्रोसेसर देख्न सकिन्छ। यो प्रोसेसर पनि गेमिङका लागि ठिकठाक मान्न सकिन्छ। यो प्राइस सेगमेन्टका लागि त्यस्तो प्रब्लम पनि हामीले देख्न मिल्ने छैन। गेमिङका लागि त्यस्तो राम्रो पनि भन्न मिल्दैन। र क्यामेराको कुरा गर्ने हो भने चाहिँ क्यामेरामा चाहिँ केही कुराको डाउनग्रेड गरेर चाहिँ लन्च गरेको छ इन्डियन मार्केटमा। किनभने योभन्दा पहिला मलेसियामा लन्च हुँदा चाहिँ हामीले 48 मेगापिक्सलको ट्रिपल क्यामेरा सेटअप देख्न मिलेको थियो, तर इन्डियामा लन्च हुँदा चाहिँ 13 मेगापिक्सलको ट्रिपल क्यामेरा सेटअप देख्न मिलेको छ। जो यसको मेन क्यामेरा 13 मेगापिक्सलको प्राइमेरी सेन्सर, सेकेन्ड र थर्ड क्यामेरा भने 22 मेगापिक्सलको एउटा ब्ल्याक एन्ड व्हाइट सेन्सर र एउटा माइक्रो सेन्सर देख्न मिलेको छ। र यसको जुन अगाडिपट्टिको सेल्फी क्यामेरा भने 8 मेगापिक्सलको देख्न सकिन्छ। ओभरअल क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने प्राइजिङलाई हेर्ने भने डिसेन्ट खालको चाहिँ मान्न सकिन्छ। त्यस्तो राम्रो चाहिँ भन्ने मिल्दैन। क्यामेरालाई चाहिँ डाउनग्रेड गरेर चाहिँ लन्च गरेको छ। अब हेरौँ हाम्रो नेपाली बजारमा लन्च हुँदा चाहिँ 48 मेगापिक्सलका साथ आउँछ कि या 13 मेगापिक्सलको ट्रिपल क्यामेरा सेटअपका साथ चाहिँ लन्च हुन्छ। त्यो लन्च पछि मात्र थाहा हुने कुरा हो। र अरू फिचरहरूको बारेमा कुरा गर्ने हो भने रेयर माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर देख्न सकिन्छ। 3.5 mm को हेडफोन ज्याक देख्न सकिन्छ। फेस अनलक सेन्सर देख्न सकिन्छ। र्याम र स्टोरेजको बारेमा कुरा गर्ने हो भने LPDDR4X र्याम र eMMC 5.1 को स्टोरेज देख्न सकिन्छ। यहाँ पनि ठिकठाक मान्न सकिन्छ प्राइजिङलाई हेर्ने हो भने। र ब्याट्रीको कुरा गर्ने हो भने ब्याट्री ब्याकअप चाहिँ एकदमै बबाल देख्न मिल्ने छ। 6000 mAh को ब्याट्री, 18 वाटको फास्ट चार्जर, USB Type-C पोर्ट देख्न सकिन्छ। यो चाहिँ एकदमै इन्ट्रेस्टिङ कुरा रहेको छ। यो प्राइस सेगमेन्टमा चाहिँ हामीले 6000 mAh को ब्याट्रीको लागि 18 वाटको चार्जर पाउनु भनेको एकदमै राम्रो कुरा हुन जान्छ। र भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ दुईवटा भेरिएन्टमा चाहिँ देख्न मिलेको छ, जो 4GB प्लस 64GB र 4GB प्लस 128GB वाला। मलेसियामा चाहिँ 4GB प्लस 128GB वाला मात्र लन्च भएको थियो। एराउन्ड मलेसियामा जुन प्राइसमा लन्च भएको थियो त्यसलाई कन्भर्ट गर्ने हो भने हाम्रो नेपाली बजारमा चाहिँ 18,800 समथिङमा चाहिँ लन्च भएको थियो। तर इन्डियन मार्केटमा चाहिँ जो यसको बेस भेरिएन्ट चाहिँ 10,000 मा र यसको हायर भेरिएन्ट चाहिँ 11,000 मा चाहिँ लन्च भएको छ। तर हाम्रो नेपाली प्राइसको बारेमा कुरा गर्ने हो भने यसको जुन बेस भेरिएन्ट चाहिँ एराउन्ड हामीले 17 देखि 18,000 सम्म चाहिँ देख्न मिल्नेछ भने जो यसको हायर भेरिएन्ट चाहिँ 19-20 हजार सम्म चाहिँ देख्न मिल्नेछ। ओभरअलमा कुरा गर्ने हो भने अन्डर 20,000 मा नै हाम्रो नेपाली बजारमा चाहिँ देख्न मिल्नेछ। अलिकति ओभर प्राइस चाहिँ मान्न सकिन्छ। हजुरहरूले थाहा नै छ Realme-ले चाहिँ सधैँ हाम्रो नेपाली बजारमा ओभर प्राइसमा नै लन्च गर्ने गर्छ। गाइज, यही थियो Realme C25s को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसनको बारेमा। र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यदि यो स्मार्टफोन अन्डर 20,000 मा नै नेपाली बजारमा लन्च हुन्छ भने चाहिँ राम्रै मान्न सकिन्छ। वेट गर्न सक्नुहुन्छ। एउटा डे टु डे टास्कका लागि राम्रै स्मार्टफोन रहेको छ। नर्मल गेमहरू पनि मजाले पनि खेल्न सक्नुहुन्छ। र हजुरहरू भने Realme C25s लाई लिएर कति एक्साइटेड हुनुहुन्छ र आजको भिडियो चाहिँ के कस्तो लाग्यो त्यो भने कमेन्ट गर्नु होला। यदि भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।